पनि म यो सबजनालाई ललित कुमार सिंह 5190 युट्युब च्यानल स्वागत गर्न चाहन्छु। हजुर सबजनालाई वसन्त पञ्चमी तथा सरस्वती पूजाको शुभकामना। सो हामी आजकै टपिकको सेकेन्ड पार्टमा जाउँ। अब हिजो हामीले एलसीको बारेमा पढेको थियौँ। यसमा हामी एउटा टपिक छुट्याएको थियौँ, एलसीमा के डकुमेन्टहरू चाहिँदो रहेछ होइन। सो हामी त्यसको बारेमा जानौँ। पहिलो रहेको छ डकुमेन्ट्स रिक्वायर्ड फर एलसी फर इम्पोर्टर। अब जब इम्पोर्टरलाई एलसी चाहिन्छ नि, त्यो जुन डकुमेन्ट एसयु ब्याङ्कले बुझाउँछ नि, त्यो डकुमेन्टहरू हुन्छन् फर्म्स, रेजिस्ट्रेसन सर्टिफिकेट होइन, प्यान कार्ड होइन, अनि ट्याक्स क्लियरेन्स सर्टिफिकेट होइन, ट्याक्स राम्रो समयमा भरिसकेको कि छैन। अर्को अडिटेड प्रोभिजन रिपोर्ट होइन, त्यो अडिटरले त्यो उसको कम्पनीको रिपोर्ट कसरी राम्रो छ कि छैन त्यो हेर्छ होइन। अर्को सिटिजनसिप होइन चाहिन्छ यसको होइन। अब जब त्यो इम्पोर्टरले होइन लोनको लागि लेटर अफ क्रेडिटको लागि एप्लाई गर्छ होइन, तब उसले के बेसिसमा एप्लाई गरेछ नि। अब कुनै दुईवटा केस हुन्छ, यसको दुईवटा केस हुन्छ। एउटा क्यास बेसिसमा हुन्छ भने एउटा कोल्याटरल बेसिसमा। कोल्याटरल पनि के हुन्छ भने उनीहरू यदि जमिन कोल्याटर राखेको छ भने उसको जमिनमा पनि ल्यान्ड्सको अनरको सिटिजनसिप चाहिन्छ होइन, ल्यान्ड भ्यालुएसन सर्टिफिकेट रिपोर्ट चाहिन्छ, ल्यान्ड कति भ्यालुको ल्यान्डको भ्यालु कति छ होइन। अर्को चाहिँ लाल पूर्जा चाहिन्छ। अर्को चाहिँ 4 किल्ला चाहिन्छ होइन, कति कुनामा कति छ होइन क्षेत्रफलहरू होइन। अनि अर्को चाहिँ केस के हुन्छ भने क्यास मार्जिनमा यदि तिमीले लोन लिन्छ भने होइन के सर्टेन पर्सेन्ट अफ द एलसी होइन, त्यतिको कतिको लोन चाहिन्छ भने त्यतिको सर्टेन 20% भयो भने 1 लाखको 20% भनेपछि 20,000 उसले बुझाउनु पऱ्यो होइन। एज ए इक्जाम्पल मैले भने होइन, त्यस्तै हो क्यास बेसिसमा गऱ्यो भने होइन। सो अर्को क्वेसनतिर हामी जाउँ। अब अर्को क्वेसन यो अलि बोर्डिजमतिर बढी सोध्छन् होइन। अर्को यसलाई के सोध्छ भने ग्लोबलाइजेसनको च्यालेन्जेस र बेनिफिटहरू के छ होइन। एज अ ग्लोबलाइजेसन हामीलाई थाहा छ, ग्लोबलाइजेसन इज द प्रोसेस अफ इन्टिग्रेसन होइन अफ लोकल बिजनेस टु द होल ग्लोबल फ्याक्टर अफ प्रोडक्सन, जसमा ल्यान्ड, लेबर, टेक्नोलोजीहरू पर्दो रहेछ होइन। सो यसको फाइदातिर जाउँ। यसको पहिलो फाइदा रहेको छ एफडिआई, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट। अब ग्लोबलाइजेसनले के फाइदा गर्छ भने चाहिँ यसले फरेन इन्भेस्टमेन्टहरूले होइन हाम्रो जुन होम कन्ट्रीको लागि जुन हाइड्रो पावरमा होस्, सेक्टरमा होस् होइन, टुरिज्म सेक्टरमा होस्, ब्याङ्किङ सेक्टरमा होस्, टेलिकम्युनिकेसन सेक्टरमा होस्, तिनीहरूलाई के गर्छ ग्रोथमा यसले हेल्प गर्छ एफडिआईले थ्रु ग्लोबलाइजेसन। अर्को चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटी। अब जब तिनीहरू आउँछन् भने के हुन्छ भने हाम्रो इम्प्लोइमेन्ट अपर्च्युनिटी पनि बढ्दो रहन्छ। एज अ होल वर्ल्डलाई हामीले ग्लोबल भिलेज भनेर चिन्छौँ होइन। अब त्यो भएन भने हाम्रो देशको मान्छे अरू देशमा पनि गएर काम गर्न सक्छन्। जस्तै कि नेपालका मान्छेहरू कोरिया जान्छन्, जापान जान्छन् होइन, मलेसिया जान्छन्, युके जान्छन्, अस्ट्रेलिया जान्छन् होइन। त्यहाँका मान्छेहरू पनि यता आउँछन् होइन, एक्सचेन्ज भइरहेको छ होइन, नलेज, स्किल्स, टेक्नोलोजी होइन। त्यसपछि अर्को पोइन्ट रहेको छ डेभलपमेन्ट अफ टुरिज्म। यदि ग्लोबलाइजेसन भएन भने टुरिज्म पनि हुँदैन होइन। अब टुरिज्म बढाउनको लागि ग्लोबलाइजेसनले पनि लास्टै धेरै मद्दत गर्छ। जस्तै नेपालकै केसमा कुरा गऱ्यो भने विदेशबाट कमसेकम लाखौँमा होइन नेपालमा हरेक साल घुम्न टुरिस्टहरू आउँछन् विथ द हेल्प अफ ग्लोबलाइजेसन। अर्को पोइन्ट रहेको छ टेक्नोलोजिकल ट्रान्सफर। अब त्यही हो, ग्लोबलाइजेसन भएपछि अब मैले अघि कुरा गरिसकेको थिएँ, फ्याक्ट्री अफ प्रोडक्सन के हुन्छ, टेक्नोलोजी ट्रान्सफर हुन्छ एक ठाउँबाट अर्को ठाउँमा। त्यसले के गर्छ भने अब त्यही कन्ट्रीको निड्सहरूलाई फुलफिल गर्नको लागि होइन, छिट्टो क्विक सर्भिस दिनको लागि, गुड क्वालिटीको प्रोडक्ट बनाउनको लागि हुन्छ। जुन कन्ट्रीमा टेक्नोलोजी छैन त्यो कन्ट्रीमा होइन उसले के गर्छ अब प्रोभाइड गर्छ होइन। फर्म थ्रु फ्रेन्चाइजिङ हुनसक्छ, लाइसेन्सिङ हुनसक्छ। यो मेथडको फाइदा रहेको छ एसेस टु ग्लोबल मार्केट। अब ग्लोबलाइजेसनले के हेल्प गर्छ भने अब हामीले नेपाली प्रडक्टहरू जस्तै कि ह्यान्डिक्राफ्ट होइन, हातले बनेको सामानहरू, मूर्तिहरू, कार्पेट्सहरू, टी होइन, कफी, गार्मेन्ट्सका कुराहरू होइन, यिनीहरू के हुन्छन् भने हामी आफ्नो देशबाट इन्टरनेसनल मार्केटमा के गर्छ ती प्रडक्टहरूलाई बेच्न सक्छौँ, छिराउन सक्छौँ। यसको इम्पोर्टेन्सहरू हो। अर्को चाहिँ इम्प्रुभमेन्ट इन कन्ज्युमर चोइस। अब जस्तै कि ग्लोबलाइजेसनले के हेल्प गर्छ भने कस्टमरहरूको लागि अब धेरै चोइसहरू अप्सन क्रिएट गरिदिन्छ होइन, अभाइलेबल गराइदिन्छ कि यो भएन भने अर्को पेस्ट लिएर। पेस्टकै कुरा गऱ्यो भने टुथपेस्टको एउटा कोका कोला भन्छ के अरे, कोलगेट
होइन, सेन्सोडाइन होइन, पेप्सोडेन्ट होइन, धेरै छन् होइन। अब एउटा बनायो भने अर्को गर्ने, सिम्पल। एउटा इम्प्रुभमेन्ट इन कन्ज्युमर चाहिँ यसको इक्जाम्पल भयो। अब यसको फाइदातिर गयो, अब यसको च्यालेन्जेसतिर जाउँ। अब यसको च्यालेन्जेसहरू के छन्? यसको पहिलो च्यालेन्जेस रहेको छ विक नेसनल सबर्जिनिटी होइन। अब ग्लोबलाइजेसन के गर्छ भने, यदि जस्तै अब कुरा गरौँ नेपालकै केसमा, अब नेपालको पोलिटिकल अवस्था पनि खराबै हुन्छ। दिनौँ महिनौमा के हुन्छ भने पोलिटिकल सिस्टम चेन्ज हुन्छ, सरकार चेन्ज भइरहेको छ होइन। र यस्तो अवस्थामा के हुन्छ भने, अब जुन बाहिरको स्ट्रङ फर्महरू छ, अर्गनाइजेसनहरू छ, त्योबाट के गर्छ चाहिँ आफ्नो मन मुताबिक होइन, अब आफ्नो तरिकाले के गर्छ भने चाहिँ गभर्मेन्ट रेगुलेसनहरूलाई पनि के गर्छ, इन्फ्लुएन्स गर्न खोजिरहेको हुन्छ होइन। त्यो गरेर के हुन्छ, हाम्रो देशको सार्वभौमसत्तामा पनि के गर्छ, उसले इफेक्ट गर्छ होइन। अर्को चाहिँ अनइक्वल बेनिफिट्स। अब जस्तै नेपालमै कुरा गरेर, नेपालमा एडभान्स फिचरको टेक्नोलोजीहरू छैन, त्यसले गर्दा के हुन्छ भने जुन हाम्रा बेनिफिट्सहरू पनि हुन्छ नि डब्लुटीले प्रोभाइड गर्ने, त्यो पनि के गर्छन्, अनइक्वल हुन्छ कि अनइभन भइहाल्छ कि। जस्तै कि अब हामी एनसेलकै कुरा गऱ्यो, एनसेलबाट यदि बाहिरको जुन फरेन कन्ट्रीमा छ त्यो त्यहाँको मान्छे यदि यहाँ आएर काम गऱ्यो भने उसको स्यालेरी चाहिँ 1 लाख हुन्छ, तर त्यही पोस्टको लागि नेपालको मान्छेलाई खटायो भने त्यसको स्यालेरी 25,000 हुन्छ। त्यही अनइक्वल बेनिफिट्सको कुराहरू भइहाल्यो, त्यही हो। अर्को चाहिँ थ्रेट फर एसएमई भनेको स्मल एन्ड मिडियम साइज इन्टरप्राइजेसहरू। त्यसको लागि के हुन्छ भने, यदि ठुलो कम्पनीहरू उसले खोलिदियो भने अब सानो सानो कम्पनी त डुबेर जानुभयो होइन, उसको सामानै किन्दैन। नेपाली मान्छेहरू पनि त्यस्तै हुन्छन्, अब विदेशी प्रडक्ट हेऱ्यो भने ओहो ओहो म पनि किन्न जान्छु भनेर भन्छन्। अर्को चाहिँ रहेको छ थ्रेट टु कल्चरल भ्यालुज। यसले पनि मोस्टली अहिले हेर्ने भने नेपालको केसमा अब कि ग्लोबलाइजेसनले के गरेछ भने, ग्लोबल कल्चरले आज हाम्रो नेपाली कल्चरलाई हराउँदै गइरहेको छ। अब आज पनि आजकै कुरा गरौँ, सरस्वती पूजा थियो तर पनि कल्चरल ड्रेस चाहिँ हाम्रो जे हुनुपर्थ्यो त्यो साडी, त्यो लगाएर सबै अब के भन्ने, अब साडी नै हाफ होइन, स्मल साइज कपडाहरू लाउँछन्, टी सर्ट कोट होइन, यताउति होइन। त्यो हो अब इन्फ्लुएन्स। अब त्यो पनि एज अ केही लेभलसम्म ठिक छ, तर इन्फ्लुएन्स चाहिँ लास्टिङ गरेको छ भने म भन्न खोजिरहेको छु। अर्को चाहिँ पोभर्टी रहेको छ यसको च्यालेन्जेस। अब के हुन्छ भने, जुन हाम्रो जुन अनइक्वल बेनिफिटको कुरा अघि गरेको थियो होइन, त्यहीले के गर्छ भने अब एउटालाई चाहिँ 1 लाख रुपियाँ स्यालेरी दिने होइन, अर्को चाहिँ 25,000। त्यसले के हुन्छ भने नेपालीहरू के हुन्छन्, गरिब छ भने त्यसलाई पैसै हुँदैन, तर जुन अमिर छ होइन त्यो त झन् अमिर बन्दै चाहिँ जान्छ होइन, त्यसमा त्यो कुरा आउँछ। ओके, नाउ मुभ टु नेक्स्ट।